नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। संवैधानिक निकायमा नियुक्तिका लागि गरेको सिफारिस पत्र संसद सचिवालयद्वारा फिर्ता, प्रतिनिधि सभा विघटनपछि प्राप्त भएको जानकारी। प्रतिनिधि सभा विघटन विरुद्ध तेस्रो धारले विरोध गरेपछि कांग्रेसभित्रको नेतृत्वलाई चुनौती, चुनाव केन्द्रित बहस बढेपछि नेतृत्वकै आलोचना। प्रतिनिधि सभा विघटन हुँदा पनि विषयगत समितिका सभापतिहरू सरकारी सुविधा लिँदै संसद सचिवालयले दिएको गाडी गरेनन् फिर्ता। विपक्षी नेता नावल्नीको रिहाईको माग गर्दै रुसमा प्रदर्शन चर्कियो, 4000 भन्दा बढी प्रदर्शनकारी पक्राउ। र राष्ट्रिय महिला लीग फुटबलमा नेपाल पुलिस विजयी, चन्द्रपुर 3-1 गोल अन्तरले पराजित। अब पूरा समाचार। प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले संवैधानिक परिषदले संसदीय सुनवाईका लागि पठाएको पत्र फिर्ता गर्नुभएको छ। मुख्य सचिव एवं संवैधानिक परिषदका सचिवलाई आइतबारको मितिमा पत्र लेख्दै सापकोटाले सिफारिस पत्र फिर्ता गर्नुभएको हो। मङ्सिर 30 गते संवैधानिक परिषदको बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक निकायमा नियुक्तिको सिफारिस गरेको थियो। पौष 3 गते परिषदले संघीय संसद सचिवालयमा संसदीय सुनवाईका लागि पत्र पठाएको थियो। पौष 5 गते प्रतिनिधि सभा विघटनसँगै संसदीय सुनवाई समिति निष्क्रिय बनेको थियो। परिषदले सिफारिस गरेको 45 दिनभित्र सुनवाई गर्न नसके स्वतः नियुक्त हुने संवैधानिक व्यवस्था छ। सभामुख सापकोटाले पत्र बोधार्थ तत्कालीन प्रतिपक्षी दलका नेता शेरबहादुर देउवालाई समेत पठाउनु भएको छ। सभामुख सापकोटाले संवैधानिक परिषदको निर्णयको सक्कल कागज फिर्ता पठाउनुपर्ने 7 वटा कारणहरू पत्रमा उल्लेख गर्नुभएको छ। संसदीय सुनवाई गर्न सक्ने अवस्था नरहनुका साथै मूल ऐनको दफा 6 को उपदफा 1 र 2 बमोजिम बैठकबारे आफूलाई जानकारी नै नदिई बैठक बसेर निर्णय गरेको जुन सर्वोच्चले फैसला विपरीत भएको समेत बताउनु भएको छ। संवैधानिक परिषदले गरेको यो नियुक्ति सिफारिस विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदकतर्फको बहस आइतबार सकिएको छ। विघटन विरुद्ध परेका 13 वटा रिटको बहस आइतबारबाट सकिएसँगै सरकारी पक्षको बहस सोमबारबाट सुरु हुने संवैधानिक इजलासले जनाएको छ। प्रतिनिधि सभा विघटन विरुद्धका रिटमाथि सरकारी पक्षको बहस सोमबारदेखि सुरु हुने भएको छ। विघटन विरुद्ध परेका 13 वटा रिटको बहस आइतबारबाट सकिएसँगै सरकारी पक्षको बहस सोमबारबाट सुरु हुने संवैधानिक इजलासको नेतृत्व गरिरहनु भएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बताउनु भएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी दर्ता भएका 13 वटा रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रपति कार्यालय र सभामुख अग्निप्रसाद सापकोटालाई विपक्षी बनाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र राष्ट्रपतिको कार्यालयका तर्फबाट महान्यायाधिवक्ताको कार्यालयले बहस गर्नेछ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिरक्षाका लागि बहस गर्न निजी कानून व्यवसायीले पनि नाम लेखाएका छन्। सभामुखका तर्फबाट पनि निजी कानून व्यवसायीले बहस गर्नेछन्। आइतबार बहसका क्रममा रिट निवेदक समेत रहनुभएका अधिवक्ता कमल बहादुर खत्रीले चुनाव गर्ने नियतका साथ प्रतिनिधि सभा विघटन नभएको तर्क गर्नुभयो। आफ्नो नेतृत्वको सरकार संकटमा पर्ने महसुस गरेर प्रधानमन्त्रीले बदनियतपूर्वक प्रतिनिधि सभा विघटन गरेको खत्रीले जिकिर गर्नुभयो। अर्का रिट निवेदक एवं अधिवक्ता कृतिना शर्माले संसदीय अभ्यासबाट प्रधानमन्त्री भाग्न नमिल्ने बताउनुभयो। अधिवक्ता खिमानन्द अधिकारीले छोराको अंश माग्दा बाबुले छोरालाई नै सिद्ध्याउन खोजे जसरी प्रतिनिधि सभा विघटन भएको जिकिर गर्नुभयो। यस्तै अधिवक्ता अमिता गौतमले संविधानको प्रस्तावनामै स्थिर सरकारको अपेक्षा गरिएको भन्दै प्रतिनिधि सभा विघटनको परिकल्पना नगरिएको तर्क गर्नुभयो। कमला हमाल, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्षका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री ओलीले देशभित्रका राजा रचौटासँगको साँठगाँठमा प्रतिनिधि सभा विघटन गरेको आरोप लगाउनु भएको छ। आइतबार आफू निकट अखिल नेपाल किसान महासंघको केन्द्रीय समितिको दोस्रो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीले देशभित्रका
सामन्ती राजा रचौटा र निरङ्कुशतावादीहरूसँग साँठगाँठ गरेर प्रतिनिधि सभा विघटन गरेको बताउनुभयो। उहाँले देशबाहिरका दक्षिणपन्थी प्रतिक्रियावादीहरूको इशारामा ठूलो डिजाइन अन्तर्गत नेपाली जनतालाई अपमानित गर्ने रणनीतिका साथ राजनीतिक उपलब्धिमाथि प्रहार गरिएको पनि बताउनुभयो। ओलीको निरङ्कुशताका विरुद्ध, उनको स्वेच्छाचारिता र अराजकताका विरुद्ध, उनको कम्युनिस्ट आन्दोलनलाई नै धाराशायी पार्ने प्रतिक्रान्तिकारीहरूसँग मिलेर आफ्नै साथीहरू, आफ्नै सहयात्रीहरूमाथि छुरा प्रहार गर्ने जो काम उनले गरेका छन्, तपाईँ हाम्रो सबैको मुटुमा छुरा प्रहार गरे जस्तो हो। अहिले पार्टी विभाजन गर्नु, अहिले संविधानमाथि प्रहार गर्नु, जनप्रतिनिधि संस्था सार्वभौम अधिकारको उपयोग गर्ने नेपाली जनताले त्यो प्रतिनिधि सभा भङ्ग गर्नु, यो सबै नेपाली जनताको मुटुमा छुरा हाने जस्तै हो। अध्यक्ष दाहालले प्राप्त उपलब्धिको रक्षाको निम्ति पुनः जुर्मुराएर आन्दोलित हुनुपर्ने अवस्था आएको पनि औल्याउनुभयो। बैठकलाई सम्बोधन गर्दै नेकपाका अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले आफूतिर मान्छे तान्न भयभरको शक्ति लगाएको बताउनुभयो। प्रतिनिधि पुनर्स्थापना भए ओली पक्षका 20 जना नेताहरूले आफूहरूलाई साथ दिने वचन दिएको समेत नेता नेपालले बताउनुभयो। जहिले पनि 3 खालका मान्छे हुन्छ। एउटा पक्षमा दृष्टताका साथ उभिने मान्छे, वज्रठिङ्गहरू, जसलाई सतीशाल भन्नुहुन्थ्यो नि हाम्रो नेत्रलाला भागीले, सतीशाल चाहिँ दृढताका साथ उभिने। अर्को हुन्छन् विरोधी खेमामा त्यहीँ सडेर मरेर जाने, केही गरे पनि नफर्किने। अर्का हुन्छन् कहिले उता कहिले यता, कहिले उता कहिले यता, बीचमा चाहिँ त्यो हुन्छ नि रुखहरू, कुनको हाँगोहरू, हावा चल्यो कि हलिन थाल्यो, त्यस्ताहरू हुन्छन्। तिनीहरूमध्ये राम्रा मान्छेलाई तान्ने कोसिस गर्ने। अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालले पार्टीले गर्ने विरोध सभामा किसानहरूको तर्फबाट उल्लेख्य सहभागिता जनाउन तथा आफ्नो पक्षमा नेता कार्यकर्ताहरूलाई राखिरहन निर्देशन पनि दिनुभएको छ। नेकपा नेपाल दाहाल पक्षले प्रतिनिधि सभा विघटन विरुद्धको धरना कार्यक्रम छुट्याएको छ। अध्यक्षद्वय माधव कुमार नेपाल र पुष्पकमल दाहाल सहभागी धरना आजबाट समापन गरिएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्षले माघ 14 गतेदेखि आगामी 21 गतेसम्म धरनाको कार्यक्रम निर्धारण गरेको थियो। 28 गते गर्ने विरोध सभाका लागि निर्धारित मितिभन्दा 3 दिन अघि नै आइतबार धरनाको कार्यक्रम स्थगित गरेको छ। धरनाको अन्तिम दिन माइतीघर मण्डलामा अध्यक्षद्वय माधव कुमार नेपाल र पुष्पकमल दाहाल पनि सहभागी हुनुहुन्थ्यो। धरनामा सहभागी वरिष्ठ नेता झलनाथ खनालले प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली फेल भइसकेको भन्दै नेता खनालले ओलीको दिनगन्ती सुरु भइसकेको पनि बताउनुभयो। यो संविधानले संसद पुनर्स्थापना गर्नुपर्छ भन्छ। 100% संसद पुनर्स्थापना। प्रधानमन्त्री फेल भइसके, अब उनको निम्ति केही दिनको कुरा मात्रै हो, दिनगन्ती छन्। केही दिनमा अब केपी ओलीको सरकार उहाँले भने जस्तै पाकेको फल जस्तै झर्छ। नेता सुरेन्द्र पाण्डेले ओलीका पछिल्ला कदमले देशलाई हिन्दू राष्ट्र बनाउने प्रयास भएको दाबी गर्नुभयो। जमजमाएर समर्थन गरिरहेका छन्। मैले सुनिरहेको छु आउँदो 23 गतेको ओलीको सभामा सबै राजावादीहरूले पनि उर्दी लगाएर सहभागी हुने कुरा घोषणा गरेका छन् भन्ने मैले सुनेको छु। त्यसैले ओलीजी राजावादीहरूको भिडमा बसेर तपाईले जतिसुकै नकारात्मक र गलत बाटो, उल्टो बाटो हिँड्ने चेष्टा गरे पनि नेपाली जनताले समाजवादको यात्रालाई छोड्ने छैनन्। तपाईको प्रतिगामी कदमलाई परास्त गर्नको लागि लाग्नेछन्। त्यस्तै नेता पम्फा भुसालले ओली इतिहासकै गलत पात्र भएको बताउनुभयो। मेची महाकाली पहाड तराई हिमालमा जनता एकाकार भएर उठिराखेको यो जनतालाई सचेत पार्ने कुरा पनि हो। प्रतिगमनकारी र तिनका मतियारहरूलाई जनताको तागत देखाइदिने कुरा हो र विगतमा प्रतिगामीहरू जसरी पराजित भएका छन्, इतिहासको रक्षणमा पुगेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेपाल दाहाल पक्ष सडक सङ्घर्षमा छ। क्यामेरामा प्रदीपमान सिंहका साथ ऋषि खतिवडा, काठमाडौँ।
पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली गणतन्त्र संघीयता र परिवर्तनको विरोधी भएको आरोप लगाउनु भएको छ। नेपाली जनताको त्याग, तपस्या र बलिदानबाट आएको प्रतिनिधि सभा भङ्ग गरेर प्रधानमन्त्री ओलीले असंवैधानिक कदम अगाडि बढाएको बताउनुभयो। प्रधानमन्त्री ओलीको सत्ता धेरै नटिक्ने डाक्टर भट्टराईको जिकिर छ। यति बेला तपाईहरुले कुनै दुविधा राख्नु हुँदैन। यो सन्देश रोल्पामा म किन भनिरहेको छु भने यो भनेको क्रान्तिको केन्द्र हो, एउटा बिम्ब हो। त्यसैले तपाईले यो सन्देश दिनुपर्छ र नेपालभरि दिनुपर्छ र विश्वभरि दिनुपर्छ। डाक्टर भट्टराईले ओलीप्रति विश्वास नगर्न र नेपाल दाहाल पक्षले ओलीबाट अलग भएर नेकपाका क्रियाकलाप अगाडि बढाउनु पर्ने बताउनुभयो। नेपाल दाहाल पक्षको नेकपाले छिटो निर्णय गरे कांग्रेस र जसपा सहित मिलेर ओली सरकारलाई पाखा लगाउन सकिने उहाँको भनाइ छ। पहिले खेल मैदान त चाहियो, अन्य प्रतिस्पर्धा गर्ने कुरा हुन्छ। त्यसैले मैदान जुन भत्किया छ, खाल्टो ठुलो खाल्टो खन्दिया छ, उसले त्यसलाई पुरेर लोकतन्त्र संविधानको मैदान पहिले ठिक ठाउँमा ल्याउँ, अनि कांग्रेस कम्युनिस्ट र जसका प्रतिस्पर्धा गरौँ, यो नै लोकतन्त्र हुन्छ भन्ने मलाई लाग्छ। डाक्टर भट्टराईले अहिलेसम्मको उपलब्धिको रक्षाका लागि मिलेर प्रतिनिधि सभा पुनर्स्थापना गर्ने र संविधानलाई ट्र्याकमा ल्याएर चुनाव सहित सुशासन कायम गर्दै मुलुक समृद्धिको सुल्टो बाटो हिँड्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभा विघटनको विरोधमा समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूले सृजनात्मक रूपमा आन्दोलन गरेका छन्। आइतबार काठमाडौँको सिफलमा समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूले प्रतिनिधि सभा विघटनको विरोधमा आफ्नो कला तथा सृजनाको माध्यमबाट विरोध प्रदर्शन गरेका हुन्। प्रतिगमनका विरुद्ध बृहत नागरिक आन्दोलन नाम दिएको आन्दोलनमा साहित्यकार, लेखक, पत्रकार, प्राध्यापक, गीत संगीतका स्रष्टा, विद्यार्थी लगायत नागरिक समाजका अगुवाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा कविता वाचन तथा सांगीतिक प्रस्तुति राखिएको थियो। शिक्षाविद केदार भक्त माथेमाले सरकारले संवैधानिक अङ्गहरूमाथि हस्तक्षेप गरेकाले हस्तक्षेप बन्द गर्नुपर्ने बताउनुभयो। सरकारले विश्वविद्यालय लगायत राज्यका कुनै पनि निकायमा राजनीतिक हस्तक्षेप गर्न नहुने, संघीयताप्रति सरकारको प्रतिबद्धता हुनुपर्ने र समाजवादको प्रतिबद्धता हुनुपर्ने उहाँको भनाइ छ। यसलाई बन्द गर्नै पर्छ, तपाईको सहनै उन्न तपाईको मेरो विचारमा। लेखक खगेन्द्र संग्रौलाले नागरिक आन्दोलनको मर्म संसद पुनर्स्थापना र संविधानको रक्षा गर्नु मात्रै नभएर संविधान संशोधन गराउने सम्म रहेको बताउनुभयो। हाम्रो शक्ति सीमित हुन्जेलसम्म हामी भन्छौँ यो संविधान संशोधन गर, संविधानबाट बाहिर परेका सबै नागरिकलाई संविधानमा प्रवेश गराऊ, नेपालका सबै नागरिकलाई यो राज्य मेरो हो, यो तपाईँको संविधान मेरो हो, संविधानमा मेरो पनि ठाउँ छ भन्ने महसुस होस्। नागरिक आन्दोलनमा समसामयिक राजनीतिक परिवेशसँग सम्बन्धित कार्टुन तथा प्लेकार्डहरू पनि प्रदर्शन गरिएको थियो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पार्टीभित्रबाटै संविधानको प्रबन्ध भन्दा पृथक खालका अभ्यास भएपछि प्रतिनिधि सभा विघटन गर्नु परेको बताउनु भएको छ। मुस्लिम समुदायको हक हितको संरक्षण, सम्वर्धन, सशक्तिकरण विषयमा आज काठमाडौँमा आयोजित अन्तर्क्रियामा अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले अनुशासित प्रतिनिधि सभा निर्माणका लागि जनताप्रति, राष्ट्रप्रति जवाफदेही भएर काम गर्न ताजा जनादेशमा जाने निर्णय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको बताउनुभयो। सरकारले जनताको पक्षमा, राष्ट्रको पक्षमा धेरै महत्त्वका कामहरू गरिरहँदा ती कामहरूलाई साथ समर्थन दिएर सहयोग गर्नुपर्नेमा पार्टी भित्रैबाट खुट्टा तान्ने र मुलुकलाई राजनीतिक अस्थिरतातर्फ धकेल्ने, पार्टीमा विग्रहको अवस्था सृजना गर्ने प्रयासहरू भएको पौडेलको भनाइ छ। संसदीय दलको विधानको भन्दा पृथक खालका अभ्यासहरू गर्दै छापामार शैलीमा षड्यन्त्रपूर्ण क्रियाकलापहरूमा आफ्नै पार्टीभित्रका केही साथीभाइहरू लाग्ने परिस्थिति निर्माण भएपछि अनुशासित प्रतिनिधि सभा निर्माण गर्नका लागि जनताप्रति, राष्ट्रप्रति जवाबदेही भएर काम गर्ने, कर्तव्यपरायण प्रतिनिधि सभा निर्माण गर्नका लागि ताजा जनादेशमा जाने निश्चय सम्मानित प्रधानमन्त्रीले गर्नुभयो र तदनुकूल मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन भएर नयाँ निर्वाचनको मिति तय भएको छ।
निर्वाचनका लागि ढुक्क भएर अगाडि बढ्न समेत अर्थमन्त्री पौडेलले आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध तेस्रो धारले एक्लै विरोध प्रदर्शन गरेपछि नेपाली कांग्रेसभित्रको नेतृत्वलाई चुनौती थपिएको छ। पार्टीभित्र प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा भन्दा पनि चुनाव केन्द्रित बहस बढेपछि शीर्ष नेताकै तेस्रो धार पक्षीय नेताहरूले चर्को आलोचना गरेका छन्। नेपाली कांग्रेसभित्र तेस्रो धारका रूपमा चिनिएका कृष्ण प्रसाद सिटौला नेतृत्वको पक्षले काठमाडौँमा गएको शुक्रबार विशाल विरोध सभा गर्यो। केन्द्रीय सदस्यहरू गगन थापा, उमाकान्त चौधरी, प्रदीप पौडेल र भीमसेन दास प्रधानले आफ्नै पार्टीका शीर्ष नेताहरूको खरो रूपमा आलोचना गरे। पार्टीका शीर्ष नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको विरोध गर्ने तर प्रतिनिधि सभा पुनर्स्थापनाको एजेण्डा बोक्न हिचकिचाएको भन्दै टिप्पणी समेत गरे। नेता गगन थापाले कटाक्ष गर्दै प्रधानमन्त्री ओली अधिनायक हुँदा केही लड्डु कांग्रेसले साथ दिएको आरोप समेत लगाउनुभयो। नेता थापाले कांग्रेस नेतृत्वलाई तपाई संविधानको पक्षमा कि विपक्षमा भनेर प्रश्न सोधिदिन सञ्चारकर्मीलाई आग्रह समेत गर्नुभयो। एउटा चुनावको हिसाब किताब गरेर बस्छौँ हामी। चुनाव जित्ने कुरा एउटा राजनीतिक दलले सोच्नु हुँदैन होइन। तर के एउटा चुनाव जित्ने वा हार्ने कुरा मात्रैका निम्ति नेपाली कांग्रेस पार्टी बनेको? आज खेल मैदानमा जाँदै गर्दा अर्कोपट्टिको मैदानमा भएका खेलाडीहरू आफै एकअर्कालाई हान्दैछ। आफै एकअर्कालाई हान्दै गर्दा कोही लडेका छन्, ढलेका छन्। गोल हान्न सजिलो हुन्छ भन्ने तपाईँलाई पनि लागेको छ, मलाई पनि लागेको छ। तर गोल हान्न सजिलो हुन्छ भन्ने लाग्दै गर्दा यति त ध्यान पुर्याउँ, खेल मैदान रहेन गोल हानौला। खेल मैदानै रहेन भने गोल कहाँ गएर हान्ने हो? अनि त्यो खेल मैदान राख्ने पद्धतिका निम्ति लडेर आएको कांग्रेस होइन यो। नेता कृष्ण प्रसाद सिटौलाले कम्युनिस्टभित्र विवाद बढेको र निर्वाचनमा गए जितिन्छ भन्ने कांग्रेसका केही नेता कार्यकर्ताको भनाइमा समेत प्रश्न उठाउनुभयो। नेता सिटौलाले चुनावको हारजितको अङ्क गनेर बस्ने अवस्था नरहेको भन्दै संविधान नै नरहे लोकतन्त्र कहाँ रहन्छ भन्दै प्रति प्रश्न गर्नुभयो। कति साथीलाई लाग्ला कम्युनिस्ट पार्टी फुटिसकेको छ, चुनाव उठ्यो भने जितिहाल्ला। अझ मलाई त लाग्नु पनि हारेर बसेको मान्छे म हैन, गएको चुनाव हारेर बसेको मान्छे। झन् खुसी त हुनुपर्ने मैले हो। झन् ज्यादा कम्युनिस्ट पार्टी फुटिहाल्यो, चुनाव भइहाल्छ, जितिहाल्यो मलाई लागेको छ। मेरो आफ्नो विश्लेषण हो। यो मूर्खतापूर्ण बाटोमा हामी जानु हुँदैन। हामीले संविधान बचाउन सक्यौँ भने धेरै कुरा बाँच्छ नेपालको, नेपाली जनताको। संविधानलाई बचाउन सकेन भने धेरै कुरा मर्दै जान्छ नेपालको, नेपाली जनताको। मैले कुरा यही नै बुझेको छु। प्रधानमन्त्री ओलीको असंवैधानिक निर्णय सचिने भनेकै प्रतिनिधि सभा पुनर्स्थापना भएको कांग्रेस नेताहरूको भनाइ छ। कांग्रेस नेतृत्वले राष्ट्रिय स्तरमा र प्रदेश स्तरमा विरोध कार्यक्रम गरेर असंवैधानिक कदम सच्याउन उभिनुपर्ने कुरामा जोड दिएका छन्। क्यामेरामा प्रदीपमान श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसका 13वटा भातृ संस्थाले विरोध प्रदर्शन गर्ने भएका छन्। नेपाल महिला संघ, नेपाल तरुण दल, नेपाल विद्यार्थी संघले आइतबार संयुक्त विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम विरुद्ध सोमबार वृहत प्रदर्शन गर्ने जनाएका हुन्। विरोध प्रदर्शनमा नेपाली कांग्रेसका 13वटै भातृ संस्थाको संयुक्त आयोजनामा 77 जिल्लामै एकसाथ प्रदर्शन गरिने विज्ञप्तिमा उल्लेख छ। सरकारले चरम भ्रष्टाचार गरेको र भ्रष्टाचारलाई बढावा दिएको तथा जनसरोकारका विषयमा समेत उदासीनता देखाएको कांग्रेस भातृ संस्थाहरूको आरोप छ। गत पौष 5 गते प्रतिनिधि सभा विघटन भएसँगै प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समिति पनि स्वतः विघटित भएका छन्। विघटनसँगै प्रतिनिधि सभाका सांसद र विषयगत समितिका सभापतिहरूको सुविधा पनि खोसिएको छ। तर सचिवालयले उपलब्ध गराएको सवारी साधन भने सभापतिहरूले असै फिर्ता गरेका छैनन्। सरकारले प्रतिनिधि सभा विघटन गरेको 42 दिन पुगेको छ। विघटनसँगै प्रतिनिधि सभाका सदस्यहरूको सांसदका हैसियतले सरकारले उपलब्ध गराउँदै आएका सेवा सुविधा पनि खोसिएका छन्। तर प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समितिका सभापति मध्ये 9 जना सभापतिहरूले अझै पनि सरकारले उपलब्ध गराएको सवारी साधन प्रयोग गरिरहेका छन्। समितिका सभापतिहरूमा उद्योग समितिको सभापति राष्ट्रिय जनता पार्टीले, लेखा समिति नेपाली कांग्रेसले पाएको छ। बाँकी 8 समितिका सभापति सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले लिएको छ। पार्टीभित्रको आन्तरिक किचलोमा 2 समूहमा विभाजित भएका सत्तारूढ दलका कसैले पनि
गाडी फिर्ता गरेका छैनन्। सङ्घीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले 9वटा समितिका सभापतिहरूले अझै पनि गाडी सुविधा प्रयोग गरिरहेको जानकारी दिनुभयो। प्रतिनिधि सभा बहाली भएछ, अदालतले भने भोलिको अवस्थामा के हुन्छ त्यही अनुसारकै सेवा सुविधा प्राप्त गर्ने हुने नै हुन्छ। अब अहिले विघटनकै अवस्थामा गएको परिस्थितिमा उहाँहरूले बुझाउनु पर्ने, उहाँहरूले बुझाउनु भएको छैन अहिलेसम्म। अब ड्राइभरहरू चाहिँ उहाँहरू आफैले नियुक्ति गर्ने हुनाले उहाँहरूको तलब चाहिँ अब 5 गतेदेखि नै स्टप भइसक्छ। त्यसैगरी उहाँले तेल खर्च पाउनुहुन्छ, मर्मत खर्च पाउनु, ती सबै कुरा रोकिएका छन्। महिला तथा सामाजिक समितिका सभापति निरुदेवी पालले भने पुस 10 गते नै गाडी फिर्ता गरिसक्नु भएको छ। सङ्घीय संसद सचिवालयले सबै समितिको अलग अलग सचिवालयसहित सभापतिहरूलाई छुट्टै निजी सचिवालयको सुविधा दिने गर्दछ। समितिका सभापतिहरूले राज्य मन्त्री सरहको सुविधा प्राप्त गर्दछन्। जस्तो गाडी हामी कहाँ यहाँ सभापति जो 10 जना सभापतिज्यूहरूले लिनुभएको सेवा सुविधा मध्ये यो सवारी सुविधा चाहिँ एकजना माननीय निरुपालले मात्रै 10 गते फर्काउनु भएको छ, पुसको 10 गते नै। अब अरूले फर्काउनु भएको छैन अहिलेसम्म। उहाँहरूको दायित्व हो त्यो सरकारी सुविधाहरू चाहिँ हप्ता 10 दिनभित्र उपलब्ध गराइसक्नुपर्ने। प्रतिनिधि सभा विघटन भएकाले सांसद वा विषयगत समितिका सभापतिको हैसियतले सचिवालयले उपलब्ध गराएको सुविधा पूर्व सभापतिहरूले दुरुपयोग गरेको प्रवक्ता पाण्डेले बताउनुभयो। सरकारले प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरेसँगै गृह मन्त्रालयले निर्वाचनको तयारी सुरु गरेको छ। गृह मन्त्रालयले प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग मार्फत म्यादी प्रहरी भर्ना प्रक्रिया अघि बढाएको जनाएको छ। सरकारले प्रतिनिधि सभा भङ्ग गरी 2078 वैशाख 17 र 27 गते मध्यावधि निर्वाचन घोषणा गरेको छ। निर्वाचनको घोषणा भएसँगै गृह मन्त्रालयले पनि प्रतिनिधि सभा निर्वाचनको लागि तयारी सुरु गरिसकेको छ। मन्त्रालयले प्रतिनिधि सभा निर्वाचनलाई निर्धारित मितिमै शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न निर्वाचन केन्द्रित एकीकृत सुरक्षा योजना निर्माण गर्ने सम्बन्धमा तयारी सुरु गरेको हो। मन्त्रालयले आवश्यक सुरक्षा सम्बन्धी विभिन्न समिति र उपसमितिको गठन पनि गरिसकेको छ। समितिहरूले सबै सुरक्षा अङ्गका प्रमुख र मन्त्रीसँग पनि विभिन्न चरणमा बैठक समेत सम्पन्न गरिसकेका छन्। सबै सुरक्षा निकाय सम्मिलित एउटा चाहिँ रणनीतिक सुरक्षा योजना निर्माण गर्ने हैन। चुनावको लागि त कति जनसङ्ख्या चाहिन्छ, कहाँ कहाँ कस्तो चाहिन्छ, अवस्था के छ कस्तो छ हैन। विभिन्न कार्यालयहरू हुन्छन्, विभिन्न क्रियाकलाप हुन्छन्, विभिन्न एक्टिभिटीहरू हुन्छन् हैन। ती सबैको सुरक्षाको लागि के कस्तो चाहिँ प्लान चाहिन्छ त्यसको तयारी गर्नको निम्ति पनि एउटा समिति पनि गठन भएको छ। त्यसमा चाहिँ अब सुरक्षा समन्वय महाशाखा प्रमुखको हिसाबले मैले त्यसको नेतृत्व गर्छु। गृह मन्त्रालय अन्तर्गतका समिति र उपसमितिहरूले निर्वाचन विज्ञसँग पनि विभिन्न चरणमा बैठक गरिरहेका छन्। प्रतिनिधि सभा निर्वाचन 2078 सुरक्षा रणनीति कार्य सम्पादन निर्देशिका तयारीको काम पनि मन्त्रालयले अघि बढाइसकेको छ। निर्वाचन प्रयोजनका लागि विगतमा झैं सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धानले म्यादी प्रहरी भर्ना प्रक्रियालाई अघि बढाएको गृह मन्त्रालयले जनाएको छ। मतदान स्थलको सुरक्षा र निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धानसँगै करिब 98,200 म्यादी सुरक्षाकर्मी भर्ना गरिनेछ। म्यादी प्रहरी त अहिले होइन, धेरै पहिलेदेखि चुनावको बेला चाहिँ म्यादी प्रहरी भर्ना गर्ने त्यो खालको चाहिँ काममा खटाउने, सुरक्षामा खटाउने गरेकै हो होइन। एक चरण हुँदा पनि, दुई चरण हुँदा पनि गरेकै हुनाले चाहिँ अहिले पनि आवश्यक चाहिँ पर्छ। अन्तिम तयारी आफ्नो हिसाबले नेपाली सेनाले आफ्नो हिसाबले तयारी गरिरहेको छ होइन। गरेको जानकारी हामीलाई प्राप्त भएको छ। नेपाल प्रहरीले त्यसै गरी चाहिँ सशस्त्र प्रहरीले, त्यसै गरी चाहिँ राष्ट्रिय अनुसन्धानले होइन, सबै सुरक्षा निकायले आफ्नो हिसाबले गर्नुपर्ने तयारीहरू गरिरहेको जानकारी हामीलाई छ। दुई चरणको निर्वाचनमा कम्तीमा 10,000 प्रहरी मतदान स्थलमा खटिनेछन्। मतदान केन्द्रहरूलाई सुरक्षाका दृष्टिले सामान्य, संवेदनशील र अति संवेदनशील गरी 3 चरणमा विभाजन गरेर सुरक्षा व्यवस्था मिलाइने मन्त्रालयले जनाएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।
सहरी पूर्वाधार र सुशासनका लागि विश्व ब्याङ्क र नेपाल सरकारले संयुक्त रूपमा नयाँ आयोजना सुरु गरेका छन्। 18 अर्ब लगानी हुने 4 वर्षीय आयोजनाले दिगो विकास, सेवा प्रवाहको सुदृढीकरण र कोरोना पछिको आर्थिक पुनरुत्थान गर्ने अपेक्षा लिएको छ। नेपालको सहरी सेवा प्रवाह सुधार तथा पूर्वाधार विकासका लागि विश्व बैंक र नेपाल सरकारको संयुक्त पहलमा $150 मिलियन अर्थात् 17 अर्ब 64 करोड रुपैयाँ बराबरको नेपाल सहरी शासकीय तथा पूर्वाधार आयोजना सुरु भएको छ। विश्व बैंकले नेपालको संघीयता कार्यान्वयन प्रभावकारी बनाउने उद्देश्यसहित स्वीकृत यो आयोजना कोरोना संक्रमणबाट प्रभावित अर्थतन्त्रलाई माथि उकास्न समेत महत्त्वपूर्ण साबित हुने विश्वास लिएको छ। शासकीय क्षमता तथा पूर्वाधार आयोजनाको लागि नेपाल सरकार, अर्थ मन्त्रालय र विश्व ब्याङ्कले 2077 साल मङ्सिर 3 गते लोन एग्रिमेन्टमा सही गरेको छ। यो चाहिँ $150 मिलियन को यो आयोजना हो र अस्ति हाम्रो गत बुधबार हामी 2077 साल हामीले माघ 14 गते यसको हामीले प्रोजेक्ट लन्चिङ गरेर यो अफिसियली प्रोजेक्ट लन्च गरेका छौँ। खास गरी नगरपालिकाहरूको क्षमता अभिवृद्धि र पूर्वाधार विकासमा यो सहायता प्रयोगमा आउनेछ। तीव्र सहरीकरण, संघीयता र कोरोनाका सन्दर्भमा सहरी इलाकाबाट हुने सेवा प्रवाहलाई प्रभावकारी बनाउन र महामारीको प्रभाव कम गर्न समेत आयोजना महत्त्वपूर्ण हुने दाबी गरिएको छ। आयोजना मार्फत बन्ने भवन, पुल र अन्य पूर्वाधार निर्माणका कारण धेरै संख्यामा रोजगारी सिर्जना हुने विश्वास लिइएको छ। सहरी पूर्वाधारहरू हामी निर्माण कार्य गर्छौँ 17 नगरपालिकामा। नगरपालिकाहरूको शासकीय क्षमता अभिवृद्धि गर्न गभर्नेन्स पार्टमा उहाँहरूको लागि कसरी सुधार गर्न सकिन्छ भनेर त्यहाँ कार्यक्रमहरू सञ्चालन हुनेछ। यो लगानीहरूले गर्दा चाहिँ नगरपालिकाहरूको सहरी पूर्वाधार पनि बन्ने, संहिता कार्यान्वयनमा पनि धेरै सहयोगले गर्छ, किनभने उहाँहरूको पनि क्षमता अभिवृद्धि हुन्छ। पूर्वी तराईका प्रदेश नम्बर 1 र 2 का नगरपालिका तथा पश्चिममा गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका 21 नगरपालिकाहरू र अन्य प्रदेशका थप 12 नगरपालिका गरी कुल 33 नगरपालिकामा आयोजना केन्द्रित हुनेछ, जुन व्यापारिक र प्रशासनिक दृष्टिकोणबाट समेत महत्त्वपूर्ण हुने विश्वास लिएको छ। आयोजनाको लागि अर्थ मन्त्रालयबाट सिधै तोकिएको नगरपालिकामा बजेट पठाइने र रकम हिनामिना हुन नदिन विश्व बैंकका प्रतिनिधिले प्रत्यक्ष निगरानी गर्नेछन्। संघीयता कार्यान्वयन र सहरी सुशासनमा नागरिकको अपेक्षा अनुसार कार्य हुन नसकेको असन्तुष्टिका बीच यो परियोजना मार्फत ती सबै समस्यालाई सम्बोधन गरिने अपेक्षा गरिएको छ। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, काठमाडौँ। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासङ्घले व्यवस्थित सहरी विकासलाई पहिलो प्राथमिकता दिने भएको छ। कार्यकारिणी समिति सदस्य मिनमान श्रेष्ठको सभापतित्वमा गठित सहरी विकास समिति विस्तार गर्दै महासङ्घ अध्यक्ष शेखर गोल्छाले व्यवस्थित सहरी विकासलाई पहिलो प्राथमिकतामा राखी कार्य गर्ने बताउनु भएको हो। त्यसका लागि आवश्यक नीति नियम बनाउनु पर्नेमा गोल्छाको जोड रहेको छ। अध्यक्ष गोल्छाले समितिले परिणाममुखी ढङ्गले काम गर्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। समितिका सहसभापतिमा नेपाल सरकारका पूर्व सचिव पूर्ण कड़रिया र नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह चुनिनु भएको छ। समितिका सदस्यहरूमा नेपाल इन्जिनियरिङ एसोसिएसनका पूर्व अध्यक्ष इन्जिनियर ध्रुव थापा, सोसाइटी अफ नेप्लिज आर्किटेक्ट्स सोनाका पूर्व अध्यक्ष आर्किटेक्ट स्वरूप कोने, नेपाल जगत तथा आवास विकास सङ्घका प्रथम उपाध्यक्ष विदुर धमला, कञ्चनजङ्घा हाउजिङ लिमिटेडका सञ्चालक विनय उपाध्याय, वरिष्ठ स्ट्रक्चर इन्जिनियर डाक्टर पुरुषोत्तम डङ्गुल, नेपाल जग्गा तथा आवास विकास सङ्घका वरिष्ठ कानुनी सल्लाहकार डाक्टर गोकुल प्रसाद बुर्लाकोटी हुनुहुन्छ। समितिका सल्लाहकारहरूमा नापी विभागका पूर्व महानिर्देशक एवं सीमाविद बुद्धिनारायण श्रेष्ठ र नागार्जुन नगरपालिकाका मेयर मोहन बस्नेत हुनुहुन्छ। आइतबार सुनको मूल्य तोलामा 100 रुपियाँले बढेको छ। बजारमा छापावाला सुन प्रति तोला 92,100 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। शुक्रबार छापावाला सुन प्रति तोला 92,000 रुपियाँमा कारोबार भएको थियो। आइतबार तेजाबी सुन प्रति तोला 91,600 रुपियाँमा कारोबार भएको छ। चाँदी प्रति तोला 1,320 रुपियाँमा कारोबार भएको छ।
अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,847 हाराहारीमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। राष्ट्रिय महिला लीग फुटबलमा नेपाल पुलिस क्लब विजयी भएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा पुलिसले चन्द्रपुर नगरपालिका रौतहट विरुद्ध 3-1 को जित निकालेको हो। पुलिसका लागि निर्मला विक, निरु थापा र अनुष्का शेर्पाले 1-1 गोल गरेका हुन्। चन्द्रपुरकी सविता राणा मगरले 1 गोल फर्काइन्। खेलको 27औं मिनेटमा निर्मलाले 6 यार्ड बक्सबाट गोल गर्दै पुलिसलाई अग्रता दिलाएकी थिइन्। निरु थापाको हेडबल पोस्टमा लागेर फर्किएको बललाई निर्मलाले जाली सुमाएकी हुन्। तर खेलको 39औं मिनेटमा पुलिसको गोलरक्षक सपना राईको गल्तीमा चन्द्रपुरले बराबरी गोल फर्कायो। चन्द्रपुरका लागि सविताले गोल गरेकी थिइन्। खेलको 50औं मिनेटमा पुलिसले 2-1 को अग्रता बनायो। रेखा पौडेलको पासलाई डिबक्स भित्रबाट निरुले सहजै गोल गरेकी थिइन्। प्रतियोगितामा निरुको यो पहिलो गोल हो। त्यसपछि खेलको इन्जुरी समयमा अनुष्काले गोल गर्दै पुलिसलाई 3-1 को जित दिलाएकी हुन्। जितसँगै पुलिस लीगको दोस्रो स्थानमा उक्लिएको छ। पुलिसले 5 खेलमा 8 अङ्क जोडेको छ। 6औं स्थानमा रहेको चन्द्रपुरले 5 खेलमा 3 अङ्क जोडेको छ। प्रतियोगिता अन्तर्गत सोमबार 2 खेल हुनेछन्। पहिलो खेलमा विराटनगर र आर्मी तथा दोस्रो खेलमा एपीएफ र चौदण्डी गढी भिड्नेछन्। राष्ट्रिय भलिबल टिमका कप्तान इमरान मगर र महिला राष्ट्रिय टोलीकी स्पाइकर प्रतिभा मालीले मनोरञ्जन रमण शर्मा अवार्ड प्राप्त गरेका छन्। नेपाल भलिबल संघका अध्यक्ष समेत रहेका मनोरञ्जन रमण शर्माले स्थापना गरेको अवार्ड कार्यक्रममा नेपाल भलिबल संघले पुरुषतर्फ इम र महिलातर्फ प्रतिभालाई प्रदान गरेको हो। नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा गरेको प्रदर्शन, नेपाली भलिबललाई गरेको योगदानको आधारमा पुरुष टोलीका कप्तान इम र महिला टोलीकी स्पाइकर प्रतिभालाई सम्मान गरिएको हो। इम नेपाल पुलिस क्लबका कप्तान समेत हुन् भने प्रतिभा न्यू डायमन्ड एकाडेमीको प्रतिनिधित्व गरिरहेकी छिन्। अवार्डबाट सम्मानित इम र प्रतिभाले जनही 35,000 रुपियाँ प्राप्त गरेका छन्। उनीहरूलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले प्रदान गरेका हुन्। सम्मानित भएपछि दुवैजनाले आउँदै गरेका पिँढीका लागि यस्तो अवार्डले खेल्न प्रेरणा मिल्ने बताएका छन्। भलिबल खेललाई राष्ट्रिय खेलको मान्यता दिएपछि संघका अध्यक्ष मनोरञ्जन रमण शर्माले 10 लाखको अक्षय कोष स्थापना गरेका थिए। सोही कोषबाट आएको ब्याज रकमलाई शर्माले अवार्डको नाममा एक पुरुष र एक महिला खेलाडीलाई प्रदान गर्दै आइरहेका छन्। अब मौसम समाचार। आज राति देशभर मौसम सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदक तर्फको बहस आज सकिएको छ। विघटन विरुद्ध परेका 13वटा रिटको बहस आजबाट सकिएसँगै सरकारी पक्षको बहस सोमबारबाट सुरु हुने संवैधानिक इजलासले जनाएको छ। प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले संवैधानिक परिषदले संसदीय सुनवाईका लागि पठाएको पत्र फिर्ता गर्नु भएको छ। मुख्य सचिव एवं संवैधानिक परिषदका सचिवलाई आइतबारको मितिमा पत्र लेख्दै सापकोटाले सिफारिसको पत्र फिर्ता गर्नु भएको हो। गत पौष 5 गते प्रतिनिधि सभा विघटन भएसँगै प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समिति पनि स्वतः विघटित भएका छन्। विघटनसँगै प्रतिनिधि सभाका सांसद र विषयगत समितिका सभापतिहरूको सुविधा पनि खोसिएको छ। तर सचिवालयले उपलब्ध गराएको सवारी साधन भने सभापतिहरूले अझै फिर्ता गरेका छैनन्।
बेलायतले युरोपियन युनियनले कोरोना विरुद्धको खोप निर्यातमा अस्थायी प्रतिबन्ध लगाउने निर्णयमाथि असन्तुष्टि जनाउँदै निर्धारित योजना अनुसार नै खोप निर्यातप्रति आफू विश्वस्त रहेको बताएको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले युरोपियन कमिसनका अध्यक्षसँग कुरा गर्दै खोप निर्यात नरोकिने र आफ्नो योजना अनुसार निर्यात गरिने जानकारी दिनुभयो। राष्ट्रिय महिला लीग फुटबलमा नेपाल पुलिस क्लब विजयी भएको छ। इन्फा कम्प्लेक्समा आज भएको खेलमा पुलिसले चन्द्रपुर नगरपालिका रौथट विरुद्ध 3-1 को जित निकालेको हो। जितसँगै पुलिस लीगको दोस्रो स्थानमा उक्लिएको छ। पुलिसले 5 खेलमा 8 अङ्क जोडेको छ भने छैठौं स्थानको चन्द्रपुरले 5 खेलमा 3 अङ्क जोडेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।